अध्याय 2 आमाको स्वर्गवास र रहस्यमय जन्तर। मेरी आमाको सबभन्दा ठुलो आकाङ्क्षा मेरो दाजुको बिहे थियो। ओहो, जुन दिन अनन्तकी दुलहीको मुख हेरुला त्यो दिन पृथ्वीमा स्वर्गिक सुख पाउनेछु। आमाका यी शब्दहरूमा म बारम्बार उहाँको वंशवृद्धि गर्ने भारतीय भावनाको दृढ अभिव्यक्ति पाऊँ। दाजु अनन्तको बिहेको कुरो छिन्दा म 11 वर्ष जतिको थिएँ। आमा कलकत्तामा हर्षोल्लासका साथ बिहेको तयारीमा व्यस्त हुनुहुन्थ्यो। भारतको बरेलीको घरमा म र पिताजी मात्र थियौँ, जहाँ लाहोरमा 2 वर्ष काम गरेपछि पिताजीको सरुवा भएको थियो। यसभन्दा पहिले मैले आफ्ना 2 दिदीहरू रोमा र उमाको बिहेको भव्य रमिता हेरिसकेको थिएँ। तर दाजु अनन्त जेठा छोरा भएकोले विशेष धुमधामसँग तयारी चलिरहेको थियो। टाढा टाढाबाट दिनहुँ कलकत्ता आइपुग्ने विभिन्न नातेदारहरूको स्वागत सत्कार आमाबाट हुँदै थियो। 50 एम्सर्ट स्थित भर्खरै लिएको नयाँ घरमा उनीहरूलाई सुविधा साथ राखिएको थियो। सबै सरसामानहरू तयार थिए। भोजनको लागि थरी थरीका व्यञ्जन, दाजुलाई बेहुलीको घरसम्म लग्न सजी सजाउ तामधाम, रङ्गी चङ्गी बत्तीहरूको झिलिमिली, दम्पतिबाट बनाइएका विशाल हात्ती र ऊँटहरू, अङ्ग्रेजी स्कटिस पाइप ब्यान्ड र भारतीय गाजा बाजा, गाउने बजाउने उस्ताद र प्राचीन रीतिरिवाज पूर्वक बिहे गराइने पुरोहितहरू। पिताजी र म प्रसन्न मनले यस समारोहमा परिवारसँग समयमै सम्मिलित हुने योजना बनाइरहेका थियौँ। यस शुभ दिनको केही अगाडि मलाई एउटा अशुभ दृश्यको आभास भयो। बरेलीमा एक दिन आधा रातको कुरा हो। म बरन्डामा पिताजीको छेउमा सुतिरहेको थिएँ। ओछ्यानको झुल फरफराएको जस्तो अनौठो आवाज सुनेर म बिउजिएँ। जिनो पर्दा उत्रेपछि मैले आमाको प्यारो झलक देखेँ। बुवालाई उठाऊ, उहाँको आवाज काने खुसी गरे जस्तो मधुरो थियो। यदि तिमीहरू मलाई हेर्न चाहन्छौ भने बिहान 4 बजेको पहिलो ट्रेन समातेर तुरुन्तै कलकत्तातिर हिँडिहाल। यति भनेर त्यो छायामूर्ति अदृश्य भयो। बुबा बुबा, आमा मर्न लाग्नुभएको छ। मेरो कहाली लाग्दो स्वर सुनेर पिताजी तुरुन्तै उठ्नुभयो। मैले रुँदै त्यो दुःखद घटना सुनाएँ। तिम्रो भ्रमतिर तिमी पटक्कै ध्यान नदेऊ। पिताजीको आफ्नो बानी अनुसार परिस्थितिलाई नकार्नुभयो। तिम्री आमा एकदम निकानन्द छिन्। कुनै अशुभ समाचार आयो भने हामी भोलि जाउँला। तपाईँ अहिले जानु भएन भने आफूलाई कहिले पनि माफ गर्न पाउनुहुने छैन। रिसले गर्दा म कुट वचन बोल्दै थिएँ। न त म नै तपाईँलाई माफ गर्नेछु। बिहान स्पष्ट शब्दहरूमा दुःखद समाचार आइपुग्यो। आमा सिकिस्त हुनुहुन्छ। बिहे टर्यो। तुरुन्त आउनु। पिताजी र म उद्विग्न मनले हिँड्यौँ। बाटामा गाडी बदल्न लाग्दा स्टेसनमा एकजना काकासँग भेट भयो। तीव्र गतिले एउटा रेलगाडी हामीतिर गर्जिँदै आइरहेको थियो। मेरो आन्तरिक आदिले गर्दा मलाई अचानक रेल लाइनमा गाडीको अगाडि हामफाल्न मन लाग्यो। शोकाकुल मनस्थितिले गर्दा आमा बेगर शून्य जिन्दगी बिताउनु पर्ने दरुण कल्पना मलाई असह्य भयो। म आमालाई यस संसारमा सबभन्दा प्यारो साथीका रूपमा मान्दथे। सान्त्वनाले भरिपूर्ण उहाँका काला आँखाले मलाई बालकालमा जस्तो सुखै दुःखबाट दुःख कष्ट परे पनि सहारा दिन्थे। के आमा बाँचेकी हुनुहुन्छ? म काकासँग आखिरी प्रश्न सोध्न अडिएँ। उहाँले मेरो निराश मुखमण्डलको भाव पढ्न ढिलो गर्नु भएन। उहाँ अवश्य नै जीवित छिन्। तर मैले उनको कुरामा अलिकति पनि विश्वास गरिनँ। हामी कलकत्ताको घरमा पुग्दा मृत्युको स्तम्भ पार्ने रहस्यमय सत्यको सामना गर्नु पर्यो। म निश्चेष्ट भएर लडेँ। आफ्नो चित्त बुझाउन मलाई वर्षौँ लाग्यो। अन्त्यमा मेरो आर्तपुकार स्वर्गको ढोका घचघचाउन पुग्यो र जगज्जननीलाई डाकेर ल्यायो। उनका मायालु शब्दहरूले मेरो पाकेको घाउलाई निको पारे। जन्म जन्मान्तर अनेक स्नेही आमाहरूको रूपमा तिम्रो हेरचाह गर्दै आइरहने मै हुँ। तिमीले खोजिरहेका ती 2 काला आँखा हराएका सुन्दर आँखालाई मेरो दृष्टिमा पाउनेछौ। पिताजी र म आफ्नो परमप्रियको दाह संस्कारपछि तुरुन्तै बरेली फर्क्यौँ। म हरेक दिन बिहान आफ्नो घर अगाडिको आँगनलाई छहारी दिइरहेको विशाल शिवालीको रुखनिर गएर कारुणिक स्मृति यात्रा गर्ने गर्थेँ। भावुक क्षणहरूमा शिवालीका सेता फुलहरूको घाँसे वेदीमाथि आफ्नो भक्ति प्रकट गरिरहेको जस्तो मलाई लाग्थ्यो। ओसका थोपाहरूसँग आफ्नो आँसु मिसाउँदै म कहिलेकाहीँ उषाकालमा लड्के लेकबाट प्रकाश आइरहेका देख्थेँ। ईश्वरहरूको नजिक पुग्ने तीव्र इच्छा ममा जागृत हुन्थ्यो। हिमालयले मलाई बलपूर्वक आफूतिर ताने जस्तो लाग्थ्यो। मेरा एकजना बन्धु जो पवित्र पहाडहरूको यात्रा गरी भर्खरै फर्कनु भएको थियो, हामीलाई भेट्न
बरेली आउनुभयो। मैले उत्सुकताका साथ उहाँले वर्णन गरेका योगी र स्वामीहरूबारे सुनिरहे। हामी हिमालयतिर भागेर जाउँ। एक दिन मैले घरपट्टिका छोरा द्वारका प्रसादलाई भनेको कुरा सहानुभूति नदेखाउने कानमा परेछ। उनले यो कुरा मेरो दाजु जो हालै पिताजीलाई भेट्न आउनुभएको थियोलाई भनिदिनु भएछन्। एउटा सानो बालकको व्यावहारिक योजनालाई हाँसोमा उडाउनुको सट्टा दाजुले मलाई उपहासको पात्र बनाउन उपयुक्त विषय ठान्नुभयो। तिम्रो गेरु लुगा कहाँ छ? त्यो नभई त तिमी स्वामी बन्न सक्दैनौ। तर उहाँले भनेको शब्दहरूले मलाई वर्णित रूपमा आनन्दित तुल्याए। त्यसैले मेरो स्पष्ट चित्र मेरा अगाडि उभ्यायो। योगीका रूपमा भारत भ्रमण गरिरहेको सके त्यसले मेरो पूर्वजन्मको स्मृतिलाई जगाइदियो। जे होस्, मलाई के लाग्यो भने अब म प्राचीन सन्यास आश्रमको चिन्ह गेरु लुगा सजिलै धारण गर्न सक्ने छु। एक दिन बिहान द्वारकासँग गफ गरिरहेको बेला मलाई लाग्यो ईश्वर प्रेमको भावना हिमस्खलनको वेगले मेरो हृदय प्रवेश गरिरहेको छ। मेरो साथी केही अंशमा मात्रै मेरो वार्तालाप सुनिरहेका थिए, तर म भने पूर्ण मनोयोगका साथ आफ्नो कुरा आफै सुनिरहेको थिएँ। त्यस दिन म दिउँसो हिमालयको फेदीमा अवस्थित नैनीतालतिर भागे। अनन्त दाजुले मेरो पिछा छाड्नु भएन र म फेरि दुःखका साथ बरेली फर्कन बाध्य भए। मलाई एकमात्र त्यही शिवली रूपको तीर्थयात्रा गर्ने अनुमति थियो, जहाँ म प्रत्येक उषाकालमा नबिराई जान्थे। मेरो हृदय र दुईजना बिछोडिएका आमाहरूको लागि रुन्थे। एउटी मानवीय, अर्की दैवी। जगन्माता आमाको मृत्युले गर्दा परिवारमा जुन रिक्तता आयो त्यसको पूर्ति असम्भव थियो। पिताजीले अन्दाजी 40 वर्षको दोस्रो जीवनकालमा बिहे गर्नु भएन। आफ्ना साना साना सन्तानका लागि आमा बाबु दुवैको गहन दायित्व निर्वाह गर्दै उहाँ अझ कोमल र स्नेही बन्दै जानुभयो। धैर्य र अन्तर्दृष्टिका साथ उहाँ विभिन्न पारिवारिक समस्याहरूको समाधान गर्नुहुन्थ्यो। अड्डाबाट फर्केपछि उहाँ साधु झै आफ्नो कोठामा बसेर क्रियायोगको अभ्यास मधुरिम शान्तिका साथ गर्नुहुन्थ्यो। आमाको मृत्युको धेरै पछि पिताजीको आरामदायी जीवनको उचित हेरचाह गर्ने उद्देश्यले मैले एकजना बेलायती परिचारिका नर्स राख्ने प्रयत्न गरेँ, तर उहाँले अस्वीकार गर्नुभयो। मेरो सेवाको इतिश्री तिमी आमासँगै भयो। उहाँको दृष्टिमा जीवन पर्यन्त अनुराग झल्किन्थ्यो। अब म कुनै पनि स्वास्नी मानिसको सेवा स्वीकार गर्न सक्दिनँ। आमाको मृत्युको 14 महिनापछि मलाई के थाहा भयो भने आमाले मेरो लागि एउटा खास सन्देश छाड्नु भएको रहेछ। उहाँको मृत्यु स्याप्नेर अनन्त दाजु उपस्थित हुनुहुन्थ्यो र उहाँले आमाको सन्देश सम्झिराख्नु भएको थियो। आमाले 1 वर्षमा त्यो सन्देश मलाई सुनाउन भन्नुभएको रहेछ, तर दाजुले ढिलो गर्नुभयो। आमाले रोजेर जानुभएको केटीसँग बिहे गर्न दाजु चाँडै नै बरेलीबाट कलकत्ता जाने कुरा थियो। एक दिन साँझ उहाँले मलाई डाक्नुभयो। मुकुन्द, तिमीलाई एउटा अनौठो कुरा सुनाउने मेरो इच्छा थिएन। अनन्तको आवाजमा विवशता थियो। तिम्रो घर छाडेर जाने इच्छालाई बल प्राप्त हुनेछ भनी मलाई डर लाग्थ्यो, तर जे होस्, तिमी अहिले दैवी प्रेमले ओतप्रोत छौ। जब मैले तिमीलाई हिमालयतिर जान लाग्दा समाते, त्यसै बेला मैले निश्चय गरेँ अब आफ्नो प्रतिज्ञाको पालन गर्न म ढिलो गर्दिनँ। यति भनेर दाजुले मलाई एउटा सानो बट्टा दिनुभयो र आमाको सन्देश सुनाउनुभयो। मेरो प्यारो मुकुन्द, यो मेरो अन्तिम आशीर्वाद हो। आमाले भन्नुभएको थियो, तिमी जन्मेको बेला घटित अलौकिक घटनाहरूबारे बयान गर्ने अहिले समय आइसकेको छ। तिमी जब मेरो काखमा थियौ त्यसै बखत तिम्रो भविष्य वा भावीका बारेमा मलाई थाहा भइसकेको थियो। त्यसबेला म तिमीलाई आफ्ना गुरुको घर बनारस लिएर गएकी थिएँ। त्यहाँ उपस्थित शिष्यहरूको हुलमा म पछाडिपट्टि लुके जस्ती थिएँ र मलाई ध्यानमग्न लाहिरी महाशयको अनुहार मुस्किलले दृष्टिगोचर हुन्थ्यो। तिमीलाई थपथपाउँदै म गुरुको ध्यान तिमीमाथि जाओस् र उहाँले तिमीलाई आशिष दिनुहोस् भन्ने प्रार्थना मनमनै गरिरहेकी थिएँ। मेरो मौन प्रार्थना जसै तीव्र भयो त्यो उहाँसम्म पुग्यो। उहाँले आँखा खोल्नुभयो र मलाई इसाराले आफू छेउ डाक्नुभयो। अरूले बाटो छोडिदिए। मैले पवित्र पाउमा ढोगे। लाहिरी महाशयले तिमीलाई आफ्नो काखमा राख्नुभयो र तिम्रो निधारलाई आफ्नो हत्केलाले छोएर तिमीलाई दीक्षा दिए जस्तो गर्नुभयो। पुच्छी आमा, तिम्रो छोरो योगी हुनेछ, आध्यात्मिक अगुवा भएर यसले धेरै आत्माहरूलाई ईश्वर छेउ पुर्याउनेछ। मेरो मन हर्षले गदगद भयो जब म मौन प्रार्थना सर्वव्यापी गुरुले स्वीकार गर्नुभयो। तिम्रो जन्म हुनुभन्दा केही पहिल्यै उहाँले के भन्नुभएको थियो भने तिमी उहाँकै बाटो अनुसरण गर्नेछौ। मेरो छोरा विशाल प्रकाशको
तिम्रो अनुभवबारे मलाई र तिमी दिदी रोमालाई तब थाहा भयो जब तिमीलाई छेउको कोठामा आफ्नो ओछ्यानमाथि निचेष्ट पल्टिरहेको देख्यौँ। तिम्रो सानो मुहार धपक्क बलेको थियो, तिम्रो आवाज दृढ निश्चयले गुन्जिरहेको थियो। जब तिमी ईश्वरको खोजीमा हिमालय जाने कुरा गरिरहेका थियौ, यी सबै कारणले प्यारो छोरा मलाई थाहा भयो तिम्रो बाटो यो सांसारिक महत्त्वाकांक्षाभन्दा भिन्दै छ। एउटा सबभन्दा विशेष घटना जसले मेरो यस सोचाइलाई झन् बल दियो, त्यो घटना म मृत्युशयबाट सुनाउन बाध्य भए। पन्जाबमा एकजना साधुसँग साक्षात्कार भएको थियो। हाम्रो परिवार त्यस बेला लाहोरमा थियो। एक दिन बिहान नोकरले आएर भन्यो, मालिकनी एउटा विचित्रको साधु आएको छ, ऊ मुकुन्दी आमालाई भेट्न जोड गरिरहेको छ। यस साधारण वाक्यले मेरो अन्तरमा गहिरो असर पार्यो। म तुरन्त बाहिर निस्केर आगन्तुकको स्वागत गरेँ। उहाँलाई गोडामा ढोक्दा मलाई लाग्यो मेरा अगाडि ईश्वरको दूत उभिनु भएको छ। आमा, उहाँले भन्नुभयो, महान गुरुहरूले तपाईँलाई जनाउदिन के आज्ञा भएको छ भने तपाईँ अब धेरै बाँच्नुहुन्न, तपाईँको अर्को बिमारी अन्तिम हुनेछ। एकछिन शान्ति भयो। यसबीच मलाई कुनै किसिमको आकाङ्क्षा या डर लागेन, अपितु चिर शान्तिको सम्वेदना भयो। अन्त्यमा उहाँले मलाई फेरि भन्नुभयो, तपाईँले एउटा चाँदीको जन्तरको हिफाजत गर्नुपर्छ। म अहिले तपाईँलाई त्यो दिन्न, तर मेरो भनाइको सत्यता सिद्ध गर्न भोलि तपाईँ जब ध्यान गर्नुहुनेछ त्यो चमत्कारी जन्तर तपाईँको हातमा आफै आउनेछ। आफ्नो मृत्यु सप्याबाट तपाईँले आफ्नो जेठा छोरा अनन्तलाई के निर्देश गर्नुपर्नेछ भने 1 वर्षसम्म त्यो जन्तर उनले आफैसँग राख्नुन् र त्यसपछि त्यसलाई माहिला छोरा मुकुन्दलाई दिउन्। मुकुन्दले त्यो जन्तरको अर्थ महापुरुषहरूबाट थाहा पाउनेछन्। उनले त्यो त्यस बेला पाउनुपर्छ जब उनी लौकिक आकाङ्क्षाहरूलाई त्यागेर भगवानको खोजीमा संलग्न हुनेछन्। केही वर्ष उनले त्यसलाई आफूसँग राख्नेछन् र त्यसपछि प्रयोजन समाप्त भएपछि त्यो आफै विलुप्त हुनेछ। जस्तो सुकै ठाउँमा लुकाएर राखे पनि त्यो जहाँबाट आएको हो त्यहीँ फर्केर जानेछ। मैले साधु महाराजलाई भिक्षादान गरेर अत्यन्त श्रद्धाका साथ नमन गरेँ। उहाँले भिक्षा ग्रहण गर्नु भएन तर आशीर्वाद दिँदै बिदा हुनुभयो। दोस्रो दिन साँझमा हात जोडेर ध्यान गर्दै थिए। चमत्कारी जन्तर मेरो हत्केलामा प्रकट भयो। साधुले भविष्यवाणी गरे जस्तै मलाई यसको चिसो र स्निग्ध स्पर्शले बोध भयो। मैले बडो जतनका साथ यसलाई 2 वर्षसम्म हिफाजत गरेँ। अब यो अनन्तलाई सुम्पिँदैछु। मेरा लागि शोक नगर्नु, किनभने म आफ्ना महान गुरुको कृपाले परमात्माको काखमा पुग्नेछु। बिदा मेरो छोरा, जगन्माताले तिम्रो रक्षा गर्नेछिन्। जन्तर पाउने बित्तिकै मेरो अन्तर ज्योतिर्मय भयो र अनेकौँ सुसुप्त स्मृतिहरू जागृत भए। त्यस गोलाकार अद्भुत प्राचीन जन्तरमा संस्कृतका श्लोकहरू उत्कीर्ण थिए। मैले के बुझेँ भने मेरा पूर्वजन्मका गुरुहरू मेरा लागि अदृश्य रूपबाट बाटो देखाउँदै हुनुहुन्छ। यसको अर्को विशेष अभिप्राय पनि अवश्य थियो होला, तर जन्तरको रहस्य सम्पूर्ण रूपले बुझाउन सकिँदैन होला। अन्त्यमा जन्तर कसरी अदृश्य भयो त्यो पनि मेरो जीवनको विषादपूर्ण समयमा र कसरी यो हराएपछि मैले आफ्ना गुरु पाएँ त्यो त्यस अध्ययनमा वर्णन गर्न सक्दिनँ। तर यो एउटा सानो केटो जो हिमालय पुग्न असमर्थ भएको थियो, जन्तरको सहायताले सधैँजसो सुदूर यात्रा गर्दथ्यो। आदरणीय दर्शकबिनहरू, तपाईँलाई मैले योगीको आत्मकथा पढेको कस्तो लागिरहेको छ? हाम्रो भिडियो राम्रो लागिरहेको छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र केही कमी कमजोरीहरू भए तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब भाग 3 हामी फेरि लिएर आउने नै छौँ। आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।